नमस्कार। सातै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थिताल। आउनुस अब प्रदेश समाचार सुरु गरौं। अहिले सम्मका मुख्य समाचारबाट अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरोमा परि 13 जनाको मृत्यु। स्याङ्जामा एकै परिवारका 9 सहित 10 जनाको ज्यान गयो। निरन्तर वर्षापछि नारायणी नदीमा पानीको बहाव उच्च। सचेत रहन प्रशासनको आग्रह। गण्डक बाँधका सबै ढोका खोलिए। लामो समयदेखि हराएको हुम्लास्थित नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ फेला। अब सीमा रेखाङ्कन गर्न सहज हुने विश्वास। र प्लास्टिक जन्य फोहोर वस्तुका कारण पूर्व पश्चिम महेन्द्र राजमार्ग दुर्गन्धित बन्दै विभिन्न संघ संस्थाद्वारा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा सरसफाई। आजको प्रदेश समाचार सुरु गरौं। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोमा परि 1 दर्जन भन्दा बढीको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट स्याङ्जाको छुट्टा छुट्टै 2 ठाउँमा गएको पहिरोमा परि ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। वालिङ नगरपालिका 14 तमादीमा बिहिबार बिहान गएको पहिरोमा परि एकै परिवारका 9 जनाले ज्यान गुमाएका छन् भने कालीगञ्जकी गाउँपालिका 4मा गएको पहिरोमा 1 जनाको मृत्यु भएको छ। तमादीमा बिहिबार बिहान 6 बजे घरमाथिबाट आएको पहिरोमा परि बेपत्ता भएका 10 जनामध्ये 9 जनाको मृत्यु भएको छ भने 1 जनाको जीवितै उद्धार गरिएको छ। मृत्यु हुनेमा 7 महिनाको शिशु समेत रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जेएसपी राजेन्द्र अधिकारीका अनुसार पहिरोमा परि मृत्यु हुनेहरूमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 28 वर्षीय उमा कला नेपाली, 30 वर्षीय दीपक नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 16 वर्षीय विनिता नेपाली, 14 वर्षीय विक्रम नेपाली र 9 वर्षीय विवश नेपाली रहेका छन्। उमा माया की दिदी हुन् भनी उनी पाहुना आएको समेत बताइएको छ। यसै गरी माया सहित उनका 4 जना छोराहरू दीपक, कुलदीप, विक्रम र विवशको पनि मृत्यु भएको छ। विनिता कुलदीपकी श्रीमती हुन्। पहिरोमा परि मृत्यु भएका 7 महिने शिशु उनीहरूकै हो। पहिरोमा परि मायाकी छोरी 16 वर्षीय मनिषा नेपाली घाइते भएकी छन्। उनलाई थप उपचारका लागि पोखरा रिफर गरिएको छ। त्यसै गरी बिहिबार बिहान 2 बजे कालीगण्डकी गाउँपालिका 4मा गएको पहिरोमा परि 16 वर्षीय विष्णु दमाईको मृत्यु भएको छ। अब लागौं प्रदेश 5 को पाल्पामा पहिरोले घर बगाउँदा 1 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्गतर्फ। पाल्पाको रम्बा गाउँपालिका वडा नम्बर 3 सुरुङ डाँडामा पहिरोले घर पुरिँदा 1 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वीरबहादुर गाहकी 27 वर्षीय श्रीमती मोतीसरा गाहको पहिरोमा परि मृत्यु भएको हो। वीरबहादुर पहिरोमा खस्दा खस्दै भागेर ज्यान जोगाउन सफल भएका थिए। त्यस्तै रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङ कोचमा पहिरो मा परेर 5 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको छ। लगातार वर्षा भएका कारण खोजी कार्यमा कठिनाई भएको प्रहरीले जनाएको छ। पहिरो खस्ने क्रम नरोकिएकाले समस्या भएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनु भएको छ। उता अविरल वर्षाका कारण धनकुटाको महालक्ष्मी नगरपालिकाका 9 स्थित सिरिसेमा पहिरोले 1 घर भत्कँदा 1 बालिकाको मृत्यु भएको छ। स्थानीय धनबहादुर लिम्बूको घर भत्कदा 7 वर्षीय छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहान खाना खाँदै गरेको समयमा पहिरोले घर भत्कदा बालिकाको घटनास्थलमा नै मृत्यु भएको थियो। पहिरोमा परि धनबहादुर घाइते भएका छन्। अब लागौं बागमती प्रदेशको चितवनमा नारायणी नदीमा पानीको बहाव बढेपछि स्थानीय बस्तीमा जोखिम बढेको सम्बन्धी
समाचारतर्फ नारायणी नदीमा पानीको बहावले सतर्कताको तह पार गरेको छ। देशभर हिजोदेखि नै निरन्तर वर्षा भएपछि नारायणी नदीको बहाव बढ्दै गएको हो। जल तथा मौसम विभागका अनुसार देवघाट दुवै क्षेत्रमा खतराको तह पार गरिसकेको छ भने नारायणीको पुल भएको क्षेत्रमा सतर्कताको तह पार गरेको छ। पुलतर्फ नारायणी नदीमा पानीको सतह 11.23 मिटर पुगेको छ। यहाँ 11 मिटर सतह पुगेमा सतर्कताको तह नागेको मानिन्छ। यस्तै देवघाट क्षेत्रतर्फ पानीको सतह 8.6 मिटर पुगेको छ, जबकि 8 मिटरमा खतराको तह मान्ने गरिन्छ। नारायणी नदीका सहायक नदीको जलधार क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले नदीको सतह अझै बढ्न सक्ने आकलन समेत गरिएको छ। निरन्तर वर्षासँगै नदीको सतह बढेर मानव बस्तीमा क्षति पुर्याउन सक्ने भन्दै नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। नारायणी नदीमा आउने बाढीले चितवन, नवलपुर र पश्चिम नवलपरासीका तटीय क्षेत्रमा बासिन्दाहरू प्रभावित हुनेछन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा प्रदेश पाँचको नवलपरासीको दाउन्नेमा पटक पटक पहिरो झर्दा बाटो अवरुद्ध भएको सम्बन्धी प्रसङ्गको। नवलपुरको दाउन्नेमा पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको छ। वर्षाका कारण नवलपुरको विनय त्रिवेणी गाउँपालिका दाउन्ने स्थित विश्वकर्मा मन्दिर नजिक पहिरो जाँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दाउन्ने खण्डको विभिन्न स्थानमा पहिरो खसेको प्रहरीको भनाइरहेको छ। झण्डै 4 स्थानमा साना साना पहिरो खसेर एकतर्फी रूपमा यातायात सञ्चालन भए पनि पटक पटक पहिरो जाँदा समस्या उत्पन्न भएको छ। राजमार्गमा झरेको पहिरो पन्छाउन सुरु गरिएको छ। वर्षा भइरहेकाले पहिरो खस्ने क्रम समेत नरोकिएकाले पूर्ण रूपमा यातायात सञ्चालनमा आउन भने सकेको छैन। पुनः प्रदेश पाँचको कपिलवस्तुमा बाढीले जनजीवन अस्त व्यस्त बनाएको सम्बन्धी समाचारको। कपिलवस्तुमा पनि बाढीले जनजीवन अस्त व्यस्त बनाएको छ। जिल्लाको बनगाई डोहोटे सडक खण्ड अन्तर्गत कोइली खोला कजवे पुलमा विद्युत वितरण केन्द्र गजहेडाका कर्मचारी 6 सवार जीप खोलाले बगाउँदा 1 मृत्यु भएको छ। अविरल वर्षाका कारण कोइली खोलामा आएको बाढीले जीप बगाएको हो। जीपमा सवार 2 बेपत्ता भएका छन्। 35 चालक माधव प्रसाद पाण्डेको मृत्यु भएको हो। बेपत्ता हुनेमा विद्युत वितरण केन्द्र 4 प्रमुख कृष्ण प्रसाद पौडेल र अर्का कर्मचारी केशव भाच छेत्री रहेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। बाणगंगा नगरपालिका ओडा नम्बर 9 भलवाडमा रहेको कजवे पुलमा आएको बाढीले विद्युत प्राधिकरणका कर्मचारी सहित 6 सवार बा 10/89 नम्बरको पजेरो जीप बगाएको हो। उनीहरूको खोजी भइरहेको छ। अब लागौं प्रदेश 2 सप्तरीमा। कोरोना संक्रमणका कारण जिल्ला प्रशासन कार्यालयमा सहयोगीको मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। सप्तरीमा कोरोना संक्रमित थप 1 सरकारी कर्मचारीको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालयमा कार्यरत 62 कार्यालय सहयोगी पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको बताइएको हो। गत भदौ 31 कोरोना पोजिटिभ देखिएपछि उनी होम आइसोलेसनमा रहँदै आएका थिए। सुरुवाती समयमा ज्वरो देखिए पनि पछिल्लो 4 यता उनको स्वास्थ्य अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत आनन्द ठाकुरले बताउनु भएको छ। स्वास्थ्य अवस्था सामान्य रहेको अवस्थामा उनको मृत्यु भएको ठाकुरले बताउनु भएको हो। मृत्यु भएका पुरुष प्रमुख जिल्ला अधिकारीको निवासमा खाना बनाउने काम गर्दथे। उनी लामो समयदेखि प्रजीय निवासमै खाना पकाउने काम गर्दै आएका थिए। यो सँगै सप्तरीमा कोरोना संक्रमण पुष्टि भएर मृत्यु हुनेको संख्या 12 पुगेको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं कर्णाली ब्रिजको जुम हुम्लामा हराएको सीमा स्तम्भ भेटिएको सम्बन्धी प्रसंगतर्फ। लामो समयदेखि हराएको भनिएको नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ भेटिएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गएको टोलीले स्तम्भ भेटाएको हो। सीमा स्तम्भ नामखा गाउँपालिका 6 को टाकुलेमा भेटिएको हो। हिउँ र माटोले पुरिएको अवस्थामा स्तम्भ भेटिएको जनाइएको छ। स्तम्भ भेटिएपछि अब रेखाङ्कन गर्न सहज हुने भएको छ। स्तम्भले चीनले संरचना बनाएको लोलुङजोङ क्षेत्र कतातिर पर्छ भन्ने पनि स्पष्ट पार्ने अपेक्षा गरिएको छ। स्तम्भमा नेपालपछि 2019 साल र चीनपछि 1962 लेखिएको छ। पहिलो पटक 2072 सालमा हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले सीमा बैठकमा उक्त स्तम्भबारे एजेन्डा राखेका थिए। उक्त बैठकमा दुवै पक्ष मिलेर पिलर खोजी गर्ने निर्णय भएको थियो, तर खोजी कार्यले गति लिन भने सकेको थिएन। यसअघि नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ खोज्न गएको नेपाली टोली लाप्चाबाटै फर्किएको थियो। प्रदेश समाचारको अन्त्यमा प्रदेश 5 बर्दियामा राजमार्ग सफाई गरिएको सम्बन्धी प्रसंगको। राष्ट्रिय संरक्षण दिवसको अवसर पारेर बर्दियामा पर्ने पूर्वपश्चिम महेन्द्र राजमार्ग सरसफाई गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज लगायत संरक्षणको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले निकुञ्जको क्षेत्रभित्र पर्ने पूर्वपश्चिम राजमार्ग र रत्न राजमार्ग सरसफाई गरेका हुन्। बर्दिया निकुञ्ज अन्तर्गत पर्ने पूर्वपश्चिम महेन्द्र राजमार्गको पूर्वी रम्बापुर चेकपोस्टदेखि पश्चिम चिसापानी पुलसम्म करिब 30 किलोमिटर र पूर्वी चिसापानीदेखि बबई चेपाङसम्मको 15 किलोमिटर गरी 45 किलोमिटर राजमार्ग वरपर सफाई गरिएको हो। राजमार्ग सरसफाई गर्ने क्रममा पानीका बोतल र चाउचाउ कुरमुरे गुटका लगायतका प्लास्टिक जन्य फोहोरहरू धेरै पाइएको छ। राजमार्ग सरसफाई कार्यमा करिब 250 जनाको संख्यामा 4 वटा समूहमा रहेका निकुञ्जका कर्मचारी, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाली सेना, चोरी शिकार नियन्त्रणका युवाहरू समेत परिचालन गरिएको बताइएको छ। अभियानमा प्रकृति पथ प्रदर्शक एवं होटल व्यवसायीहरूको पनि सहभागिता रहेको थियो। संरक्षणकर्मीहरूले राजमार्ग वरपर रहेको फोहोर ठाउँ ठाउँमा सङ्कलन गरी नष्ट गरेका छन्। निकुञ्ज अन्तर्गत रहेको राजमार्ग वरपर वन्यजन्तुको चहल पहल रहने भएकाले प्लास्टिकका कारण वन्यजन्तुमा पर्ने असर न्यूनीकरण गर्नका लागि राजमार्ग सरसफाई गरिएको प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताउनु भएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरोमा परि 13 जनाको मृत्यु। स्याङ्जामा एकै परिवारका 9 सहित 10 जनाको ज्यान गयो। निरन्तर वर्षापछि नारायणी नदीमा पानीको बहाव उच्च, सचेत रहन प्रशासनको आग्रह। गण्डक बाँधका सबै ढोका खोलिए। लामो समयदेखि हराएको हुम्ला स्थित नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ फेला। अब सीमा रेखाङ्कन गर्न सहज हुने विश्वास। र प्लास्टिक जन्य फोहोर वस्तुका कारण पूर्वपश्चिम महेन्द्र राजमार्ग दुर्गन्धित बन्दै विभिन्न सङ्घ संस्थाद्वारा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा सरसफाई। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।